आजको चर्चा मनको, मन साधारण मानिसले त यसमाथि जिज्ञासा नै उठाउँदैनन्, यो उनीहरूको बस भन्दा टाढा जस्तो लाग्छ। फेरि तर जसले जीवनलाई हेर्न थालेको छ उसले यसमाथि धेरै जिज्ञासा उठाएको छ र यसमा धेरै भ्रमहरू पनि फैलिएको छ। यो मन ध्यानको प्रयोगशालामा यसको काम आउँछ र यहीँबाट त्यो भ्रम फैलिएको छ। फेरि मनको काम त जहाँ पनि छ, साधारण मानिसले मनको ठिक काम जानेका छैनन्, त्यो काम अपनाइएको छैन। मनको स्वभाव के हो? मन सबैको स्वस्थ छैन। 99% मानिसको मन क्यान्सर जस्तै भयानक रोग लागेको छ, बाँकी थोरैको मन स्वस्थ छ र उनीहरूको लागि हो यो। अब त्यहाँ मनलाई रोक्ने, मनलाई नियन्त्रण गर्ने या मनलाई स्वाभाविक छोड्ने, यी तीन जिज्ञासामा फैलिएको छ भ्रम। मनलाई रोक्ने हो कि फेरि यसमा मनलाई रोक्ने होइन, मन जस्तो महान यन्त्र जैविकतामा मानव जातिले यसलाई उपयोग गरेको छ। यो जस्तो महायन्त्र जैविकतामा अरूमा छैन, त यो महायन्त्रलाई रोक्ने त होइन। फेरि यहाँ रोक्नुको अर्थलाई पनि ठिकसँग जान्नुपर्नेछ। अब यो मन 99% मानिसको रोग हो भने, क्यान्सर जस्तो भयानक रोग हो भने यसलाई नियन्त्रण त गर्नुपर्छ, यो रोगको उपचार त गर्नुपर्छ। यो उपचारमा रोक्नु, नियन्त्रण गर्नु आदि अनेक उपाय अपनाइन्छ। फेरि यसलाई रोक्ने मात्र होइन, जबरजस्ती ध्यानमा बस्ने अनि यसलाई टक्क रोक्ने यो मात्र होइन, यसका उपाय, यो उपचारका उपाय अनेक छन्। ती अनेक उपायमा रोक्नु पनि एउटा बन्न सक्छ, नियन्त्रण गर्नु पनि अर्को बन्न सक्छ, फेरि यसलाई स्वाभाविक छोड्नु पनि अर्को बन्नेछ। त यी सबैलाई हामीले ठिकसँग जान्नुपर्ने हुन्छ। पहिला त यो रोगको कारण जान्नुपर्ने हुन्छ, यो रोग, मनको रोगमा हामी के कारणले रोगी भएका हौँ यो जान्नुपर्नेछ। र मनको स्वभाव, त्यो रोगी मनको स्वभाव जुन छ, त्यो स्वभावलाई रोक्नु, नियन्त्रण गर्नु या स्वाभाविक छोड्नु, यो त्यही मानिसको मनको रोगको अवस्था या अनेक उपाय अपनाइने हो। यहाँ उपचारका अनेक विधि बन्न सक्छन्। हामीले जप, एकाग्रता, अनेक उपायहरू अपनाएका छौँ, फेरि पनि तर हामीले मनलाई नै ठिकसँग देख्नुपर्नेछ। मनलाई ठिकसँग देखेपछि आफूलाई कुन उपाय ठिक लाग्छ, कुन उपायले मन आफ्नो बसमा आउँछ, यसलाई छान्ने हो। पहिला त हामीले यो जानौँ, मन रोगको अवस्थामा छ, क्यान्सरको अवस्थामा छ, यसको उपचार आवश्यक छ। यसको उपचार गर्नको लागि त्यो रोगसम्म जानु पर्यो, मनसम्म जानु पर्यो, आफ्नो अन्तस्तर्फ आँखा मोड्नु पर्यो, मनलाई ठिकसँग देख्नु पर्यो, यसको चञ्चलता, यसको रोगलाई ठिकसँग जान्नु पर्यो। रोगलाई ठिकसँग जान्ने आफैले हो,
आफ्नो मनको रोगलाई आफैले जान्ने हो, आफ्नो डाक्टर आफै बन्नु पर्यो, पहिला आफ्नो मनलाई देख्नु पर्यो, रोगी मनलाई देख्नु पर्यो र रोगको कारण हामीले विचारद्वारा के खाइरहेका छौँ, बुद्धिद्वारा हाम्रो रहन सहन यो सबैले यो रोगको कारण जब पत्ता लाग्नेछ तब मनको उपचार सहज छ। आफूभित्र मनतर्फ आँखा मोड्नु नै सबैभन्दा पहिलो उपचारको सिँढी हो। आफूतर्फ मोडौँ, मनतर्फ मोडौँ, मनलाई देख्ने कोसिस गरौँ। तब यहाँ योग गर, प्राणायाम गर, ध्यान गर, यी सबै जेसुकै गर, पहिला आफूतर्फ आँखा मोड्ने हो, आफ्नो अन्तस्तर्फ आँखा मोड्ने हो, मनको स्वभाव जान्ने हो, मनको यन्त्रलाई जान्ने हो। त यसको उपचार आवश्यक छ। 99% मानिसको लागि मनको उपचार आवश्यक छ। त उनीहरू आफै यसतर्फ मोडिनु पर्यो, यसतर्फ अग्रसर बन्नु पर्यो, मनलाई देख्नु पर्यो, तब उपचार ऊ आफैले गर्नेछ। तब यहाँ मनलाई रोक्ने कि नियन्त्रण गर्ने कि त्यो शून्यतालाई लिएर त्यो ध्यानको त्यो मोक्षको त्यो मुक्तिको अवस्थालाई लिएर साधारण मानिसमा जुन भ्रम फैलिएको छ त्यो यसमा लाग्नुभन्दा पहिला आफू आफै यसतर्फ मोड्ने र देख्ने यो आफैले गर्ने उपचार हो। यो नियन्त्रण पनि रोक्नु पनि र स्वाभाविक छोड्नु पनि यी सबै काम आउन सक्छ, यी उपचारका विधि बन्न सक्छ। आजको लागि धेरै।